नेपाली कांग्रेसको चौधौं महाधिवेशन अन्तर्गत नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय अधिवेशन रूपन्देही तीन ख रूपन्देहीको सुदुदन गाउँपालिका चार स्थित रिद्धिसिद्धि पार्टी प्यालेसमा मतदान प्रक्रियाबाट सम्पन्न भएको छ। प्रदेश अधिवेशन प्रतिनिधि समावेशी थारू भगवती थारू र खस आर्यतर्फ तेजप्रसाद उपाध्याय निर्विरोध निर्वाचित भएका थिए। बाँकी पदमा मतदानबाट पदाधिकारीहरू निर्वाचित भएका थिए। प्रदेश सभापतिमा मतदान प्रक्रियाबाट घनश्याम चालिसे निर्वाचित हुनुभएको छ। त्यसै गरी उपसभापतिमा वेदानिधि रिजाल र रीता थारू, प्रदेश सचिवमा उमाकान्त चापागाई र केशव अधिकारी, प्रदेश सहसचिवमा महेन्द्र मल्ला र मोहम्मद सफिक निर्वाचित भएका थिए। प्रदेश अधिवेशन प्रतिनिधि खुल्लातर्फ केशव पाण्डे, दामोदर पङ्गेनी, प्रेम प्रसाद पौडेल, भीम प्रसाद नेौपाने, मुक्ति प्रसाद गोइरे, रणबहादुर थापा, शिव मल्ल निर्वाचित भएका थिए। महिला खुल्लातर्फ गोमा खनाल, बिन्दुलक्ष्मी सुवेदी र रेशम सिंह ठकुरी र यसै गरी समावेशी खसार्य महिलामा सरस्वती भट्टराई, आदिवासी जनजातितर्फ मनोहर प्रसाद राजभण्डारी, दलितमा रीता विक र मधेसीमा जोखन यादव निर्वाचित भएका थिए। आगे